नमस्कार साथीहरु, स्वागत छ हाम्रो टेक्निकल भोइस च्यानलमा। आज हामी नयाँ विषयवस्तु र तपाईलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्ने विषयवस्तु लिएर उपस्थित भइसकेका छौं। र आजको विषयवस्तु टिकटकमा तपाईले गर्नुहुने मिस्टेक र यसलाई चाहिँ सुधार गरेमा तपाई भाइरल पनि हुन सक्नुहुन्छ, यो बारेमा हामी चाहिँ भिडियो लिएर उपस्थित भइसकेका छौं। हाम्रो साथीहरु, भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आडैमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला र सकेसम्म यो भिडियोलाई शेयर पनि गरिदिनु होला र तपाईले टिकटक चलाउनुहुन्छ र अरु टिकटक चलाउने साथीहरुसँग शेयर गरिदिनु होला। साथीहरु, आजको टपिक तर्फ लागौं। आजको मेन टपिक भनेको चाहिँ तपाईले चाहिँ टिकटकमा गर्ने मिस्टेकहरु, जस्तो कि के मिस्टेक गर्नु भएको छ र त्यसलाई सुधार गरेर सुधार गर्ने तरिका र त्यसपछि चाहिँ त्यो सुधार गरे पछाडी अब हुने टिप्सहरु के तपाईहरुलाई को भिडियोलाई चाहिँ भाइरल गर्ने टिप्सहरु म बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो साथीहरु, सर्वप्रथम मिस्टेक तर्फ लागौं। हाम्रो पहिलो नम्बर मिस्टेक के हुन्छ भने हामीले भिडियो भर्खरै अपलोड गर्यो र त्यस भिडियोलाई चाहिँ हामीले दोहोऱ्याइ हेर्ने गर्छौं आफ्नै एकाउन्टबाट। जुन एकाउन्टबाट तपाईले चाहिँ टिकटक एकाउन्ट खोल्नु भएको छ र त्यही एकाउन्टबाट तपाईले भिडियो भर्खरै अपलोड गर्नु भएको छ, कस्तो भएको छ भन्दै घरिघरि हेर्नुहुन्छ। एउटा मिस्टेक थियो र तपाईले आफ्नो भिडियो आफैले हेर्नु भएपछि त्यो भिडियो अपलोड गर्नुको औचित्य भएन, किनभने आफ्नो भिडियो आफैले हेर्नु भएपछि त्यसपछि टिकटकले के सोच्छ भने आफ्नो तपाईले यो याद गर्नु भएको छ कि छैन, टिकटकमा तपाईले आफ्नो भिडियो हेरे पछाडी त्यो भ्युज बढेको देखाउँछ, बढ्ने गर्छ। सो तपाईले चाहिँ आफ्नो भिडियो आफ्नो कन्टेन्ट नहेर्नु होला र त्यसको लागि चाहिँ तपाईले आफ्नो मेन एकाउन्टलाई छोडेर अर्को नयाँ एकाउन्ट बनाएर तपाईले हेर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई। सेकेन्ड हाम्रो मिस्टेक के हुन्छ भने सेकेन्ड नम्बर मिस्टेक भनेको चाहिँ हामीले पहिला भिडियो चाहिँ राम्रोसित अपलोड गरिन्छ र आफ्नै कन्टेन्ट बनाएर चाहिँ अपडेट त गरिन्छ गर्नलाई हैन। पछाडी चाहिँ युट्युबको कन्टेन्टहरु, जस्तो मानौं कुनै सिन एकदम राम्रो लाग्यो, त्यो सिनलाई चाहिँ ल्याएर चाहिँ तपाईले टिकटकमा अपडेट गर्दिनुहुन्छ। त्यसपछि चाहिँ तपाईको कहिलेकाहीँ चाहिँ होला त्यो भाइरल हुन्छ, तर त्यो भाइरल हुनुको औचित्य छैन कि वास्तवमा तपाई भाइरल भएको हैन, त्यो भिडियो मात्र भाइरल भएको, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र नम्बर भनेको चाहिँ तपाईले एउटाको साउन्ड युज गरेर भिडियो बनाउनु हुन्छ। जस्तो कि कुनैको कन्टेन्ट मन पर्यो र त्यस कन्टेन्ट, जस्तो कि कुनै कन्टेन्ट मन पर्यो भने तपाईले चाहिँ त्यसको चाहिँ साउन्डको थ्रुबाट बनाउनुहुन्छ। के गर्नुभयो भने चाहिँ तपाईको त्यसबाट पनि धेरै समस्याहरू आउँछ र त्योबाट पनि तपाईको फलोअर्स र तपाईको टिकटक एकाउन्ट चाहिँ ग्रोथ हुने छैन। र तपाईले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के हो त? जस्तो मानौं अब तपाईको टिकटक एकाउन्ट क्रिएट गरिसक्नु भएको छ र तपाईले चाहिँ सर्वप्रथम चाहिँ तपाईले गर्नुपर्ने पर्पल सेटिङहरु गर्नुपर्ने हुन्छ। जस्तो कि सेटिङहरु चाहिँ कस्तो छ भने हाम्रो टिकटकमा धेरै कुराहरु छ, त्यो सेटिङहरु चाहिँ तपाईले पर्पलली मिलाउनु पर्ने हुन्छ। यदि तपाईलाई सेटिङहरु मिलाउनु पर्ने छ र त्यस्तो अवस्था आएको छ भने पनि तपाईले कमेन्ट गर्नु होला, म त्यसको बारेमा चाहिँ सेपरेट भिडियो बनाउने छु। तपाईको पर्पल सेटिङ बनाइसके पछाडी आफ्नो नयाँ कन्टेन्ट सिर्जना गर्नुपर्ने हुन्छ। जस्तो कि इन्ट्रेस्टिङ भिडियो बनाउनु पर्ने हुन्छ। जस्तो अब एउटा भिडियो बनाउनु भयो, सामान्य नाचगानको मात्र बनाउनु भयो, हुन त त्यो पनि भाइरल होला, तर सामान्य जस्तो तपाईको भिडियो इन्ट्रेस्टिङ बनाउनु पर्यो कि तपाईको वाच टाइम यहाँ पनि काउन्ट हुन्छ। वाच टाइम जस्तो कि युट्युबको खेरि यहाँ पनि वाच टाइमको काउन्ट हुन्छ। त्यसरी नै तपाईले वाच टाइमलाई ग्रोथ गर्नुपर्ने हुन्छ। वाच टाइम जति धेरै ग्रोथ गर्नुहुन्छ त्यति चाहिँ चाँडो टिकटक एकाउन्टलाई पनि भाइरल गर्न सकिन्छ। त्यसकारण तपाईले चाहिँ आफ्नो भिडियोलाई एकदम रोचक बनाउनु होला, एकदमै राम्रो बनाउने कोसिस गर्नु होला, त्यसपछि चाहिँ भाइरल हुन सकिन्छ। थर्ड नम्बर टिप्स के रहेको छ भने तपाईले यदि एउटा टिकटक युजर हुनुहुन्छ र तपाईले चाहिँ विभिन्न ग्रुपहरु छ, जस्तो कि फेसबुकमा जानुस् र टिकटक नेपाल भनेर सर्च गर्नु या टिकटक भनेर सर्च गर्नु। त्यो सर्च गर्दा बित्तिकै तपाईले यसका ग्रुपहरु धेरै भेट्नुहुनेछ। त्यस्ता ग्रुपमा गएर तपाईले चाहिँ आफ्नो भिडियोलाई शेयर गर्नु होला। त्यहाँ चाहिँ विभिन्न मान्छेहरुले चाहिँ आफ्नो भिडियो शेयर गरिरहेका हुन्छन्। तपाईले पनि त्यहाँ गएर आफ्नो भिडियो शेयर गर्नु र तपाईको मानौं त्यहाँ 1-2 लाख जना मान्छेहरु छ, एउटा ग्रुपमा मानौं 50,000 जना ग्रुपमा मान्छे छ भने तपाईले पक्कै पनि शेयर गरेको भिडियोमा 1000 जना मान्छे आएर भिजिट गर्दियो भने त तपाईको भाइरल हुनु भयो। पक्कै पनि तपाईको भ्युज बढ्यो र तपाईको भिडियोमा एकदम दम छ भनेपछि फलोअर पनि बढ्यो र लाइक पनि बढ्यो।
त्यस पछाडि चाहिँ तपाईँको भाइरल हुन कसैले रोक्ने कुरा भएन होइन। त्यसरी चाहिँ तपाईँले चाहिँ फेसबुकमा पनि तपाईँले आफ्नो लिङ्कहरू सेयर गर्नुहोला। आशा गर्दछु आजको भिडियो तपाईँलाई एकदमै रोचक एकदमै हेल्पफुल भयो होला र मैले भनेका कुराहरूलाई चाहिँ तपाईँले यदि एप्लाई गर्नुभयो भने पक्कै पनि मैले चाहिँ भन्न सक्छु मेरो एक हप्तामा चाहिँ मेरो मानौ मेरो टिकटक एकाउन्ट यति ग्रो भएको छ। तपाईँले देख्नु भएको छ, मैले स्क्रिनमा देखाइसकेको छु। तपाईँले पनि पक्कै पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ खासै मेहनत गर्न सकिरहेको छैन किनभने मलाई टाइम पनि मिलिरहेको छैन। मसँग अहिले जबमा छु, जबसँगै युट्युब च्यानलसँग मेरो एकदम फोकस हुनेछ। सेकेन्डमा मेरो युट्युब छ अनि थर्ड पार्टमा बल्ल जानेछ टिकटक। सो मैले चाहिँ खासै मेहनत गर्न सकिरहेको छैन। सो मेरो चाहिँ एउटा दुईवटा भिडियो अपलोड गर्दा गर्दा यतिको भइरहेछ। खासै मैले भिडियोमा कन्टेन्ट राम्रो दिन सकिरहेको छैन। तपाईँले बनाउनुहोस्, तपाईँको दुःख गर्नुहोस्, तर त्यस पछाडि पक्कै पनि तपाईँको यो टिकटक एकाउन्ट ग्रोथ हुनेछ। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।